आदरणीय दर्शकबिन नमस्कार, म हुँ मोहन। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामीले हाम्रो च्यानलमा विभिन्न ट्रिक्स एन्ड टिप्स र विभिन्न मोटिभेसन भिडियोहरू अपलोड गर्दै आएका छौँ। जुन हामीले अपलोड गरेको भिडियोहरूले तपाईँहरूको दैनिक जीवनलाई सहजीकरण बनाउनेछ भन्ने हामीले आशा राखेका छौँ। त्यसै गरी तपाईँहरूको चासो र गुनासोको विषय रहेको थियो, यो ऐठन किन हुन्छ, ऐठन हुँदाखेरि हामीलाई के कारणले ऐठन भइरहेको हुन्छ र यसबाट बच्नको लागि हामीले के गर्नुपर्छ भनेर धेरैले सोधिरहनु भएको थियो। म एउटा हेल्थ पर्सन भएको नाताले ऐठनको बारेमा एउटा तपाईँहरूलाई विस्तृत जानकारी दिनका लागि आज म उपस्थित भइसकेको छु। हामी सुतिरहेको बेलामा हातगोडा चलाउन खोज्दा नचल्नु, अथवा तपाईँलाई घाँटीमा थिचिरहे यस्तो भान हुनु, अथवा तपाईँको छातीमा केही चिज आएर थिचिरहेको, अथवा तपाईँलाई चाहिँ त्यो अदृश्य चिजहरू केही भूत प्रेत जस्ता चिजहरूले चाहिँ तपाईँलाई कहीँ आएर थिचिरहेको जस्तो भान हुन्छ, त्यस्तो हुनु र तपाईँको हातगोडा नचल्नु, तपाईँ कराउन बोल्न चिच्याउन खोज्दाखेरि तपाईँको आवाजहरू बाहिर नआउनु, त्यस्तो भएको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त ऐठन भएको भन्छौँ। यसलाई चाहिँ मेडिकल भाषामा स्लिपिङ प्यारालाइसिस पनि भनिन्छ। यो स्लिपिङ प्यारालाइसिस भएको बेलामा चाहिँ हामीले के त हरेक कुराहरू के देखिरहेको हुन्छ, क्या के बोलिरहेको जस्तो, कोही कराइरहेको जस्तो, त्यस्तो हामीलाई चाहिँ सपनामा त्यस्तो लागिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले हेलुसिनेसन पनि भनिन्छ। त्यस्तो लक्षणलाई चाहिँ यो चाहिँ कुनै त्यस्तो खालको रोग नभइकन, कुनै रोगको लक्षण पनि होइन, यो कुनै पनि रोग पनि होइन, त्यत्रो यो ऐठन हुँदाखेरि हामी त्यत्रो आतिनु पनि पर्दैन, यो कुनै ठुलो समस्या होइन। यो चाहिँ हामीले ऐठन हुँदाखेरि चाहिँ के हुन्छ भने 2-7 मिनट हामीलाई ऐठन हुने गरेको पाइएको छ। वैज्ञानिकको एक अनुसन्धानले के बताउँछ भन्ने 98% व्यक्तिलाई चाहिँ ऐठन हुने गरेको पाइएको छ। अब अलिकति कुरा तपाईँहरूलाई म बढाउँदै लान्छु। ऐठन हुनुको कारणहरू चाहिँ के हो त हुनसक्छ त? ऐठन हुनुको कारणहरू चाहिँ के हुनु, जस्तै तपाईँको डरलाग्दो सपनाहरू देख्नु, अनिन्द्रा, तपाईँहरू कहिलेकाहीँ कम सुत्नुभयो भने त्यस्तो ऐठन हुने गर्दछ, अप्ठ्यारो खालको सुताइहरू, तपाईँ उता नपर धेरै सुत्नुभयो भने ऐठन हुने गर्दछ, अनि धेरै मानसिक चिन्ताहरू लिने गर्नुभएको छ भने तपाईँलाई ऐठन हुने गर्दछ, र अत्याधिक कुनै रोगको औषधि खाइरहनु भएको छ भने, अथवा मानसिक रोगको औषधि खाइरहनु भएको छ भने यस्तोहरू तपाईँलाई ऐठन हुनसक्छ। र कहिलेकाहीँ तपाईँ सुतिरहेको बेलामा तपाईँको कतै थिचेर दबिएर अथवा केही कारण बस्थे र त्यो सञ्चारमा प्रभाव पर्न गई तपाईँको मस्तिष्कमा कहिलेकाहीँ चाहिँ अक्सिजनको मात्रा कम हुन गयो भने पनि त्यो बेलामा ऐठन हुने गर्दछ। हामी सुतेको बेला होस् अथवा हामी कुनै काम गरिरहेको बेला होस्, जेसुकै बेला होस्, जुनसुकै बेला होस्, हाम्रो दिमागले 24 घन्टा 1 सेकेन्ड पनि काम नगरी बस्दैन। हाम्रो दिमागले चाहिँ, हाम्रो मस्तिष्कले चाहिँ 24 घन्टा काम गरिरहेको हुन्छ। तपाईँ सुत्नुहोस् अथवा कुनै काम गर्नुहोस् अथवा कोहीसँग बोल्दै गर्नुहोस् अथवा पढ्दै गर्नुहोस् अथवा तपाईँ मजाले सपना देखिराख्नु भएको होस् अथवा जेसुकै गरेको होस्, तपाईँको शरीरमा कहाँ के भइरहेको छ सबै कुरा उसले वाच गरिरहेको हुन्छ। हाम्रो सिस्टमले, हाम्रो दिमागको एउटा सिस्टमले चाहिँ काम गरिरहेको हुन्छ सबै। तपाईँ जति सुते पनि जे जे गरे पनि तपाईँलाई बरु थाहा नहुन सक्छ, कहाँको तपाईँको सेलहरू टुटिरहेको छ, कहाँको के भइरहेको छ, तपाईँलाई निदाकलामा तपाईँलाई कहाँ के भइरहेको छ, तपाईँ निदाकलामा तपाईँलाई त एक दिन एकदम निद्रा लगाउने हर्मोन मात्रै भएको हुन्छ, तपाईँ त्यहाँ केही थाहा पाउनुहुन्न। तपाईँको सबै सेन्सिटिभ अङ्गहरूलाई अथवा सेन्सर अङ्गहरूलाई चाहिँ निष्क्रिय गराइएको हुन्छ, त्यो बेला तपाईँले केही थाहा पाउनुहुन्न। तपाईँको दिमागले मात्रै सबै कामहरू गरिरहेको हुन्छ र तपाईँले तपाईँको शरीरमा कहीँ केही अप्ठ्यारो त्यस्तो बाधा अडचन आयो अथवा तपाईँलाई बिउजाउनु पर्ने खालको आवश्यक पऱ्यो, तपाईँको शरीरलाई कहीँ केही हानि हुन लागेको छ भने तपाईँलाई बिउजाउने कोसिस गर्दछ निन्द्रामा, हो त्यो नै एउटा ऐठन हो है। ऐठनलाई चाहिँ हामी के गरी बुझ्न सक्छौँ भने, ऐठन किन हुन्छ भने, जस्तो कि तपाईँ हामी जोसुकै सुत्दाखेरि के हुन्छ भने एउटा डिप निन्द्रा हुन्छ, एउटा सुपरफिसियल निन्द्रा हुन्छ, ठिक ठिकै निन्द्रा लागिरहेको हुन्छ र कहिलेकाहीँ चाहिँ हामी सपना देख्दै निदाउँदै गइरहेको हुन्छ, त्यस्तो अवस्थामा हामीलाई ऐठन हुने सम्भावना धेरै हुन्छ। किनभने हामी सुतिरहेको हुन्छौँ, ऐठन भएको भनेको चाहिँ के हो भने, हामी चाहिँ सपना देखेलामा चाहिँ हामी बिउजिनु खोज्नु हो कि, जस्तो कि हाम्रो चाहिँ शरीरमा एक किसिमको एउटा सिस्टम नै त्यस्तो हुन्छ कि, मेडिकल भाषामा त्यसलाई मस्कुलर प्यारालाइसिस भनिन्छ। जुन हामी सुतेको हुन्छौँ त्यो बेलामा चाहिँ हाम्रो हातगोडा चाहिँ नचल्ने एउटा प्राकृतिक नियम भनौँ अथवा प्राकृतिक डिजाइन भनौँ, यसलाई के भन्दा हुन्छ, एउटा प्राकृतिकले नि त्यस्तो खालको हामीलाई वरदान दिएको हुन्छ। हामी सपना जब देख्छौँ हाम्रो हातगोडा चाहिँ एकदम प्यारालाइसिस जस्तो एकदम नचल्ने बनाइदिन्छ क्या सपना देखेको बेलामा। यदि हाम्रो हातगोडा चल्थ्यो भने त्यहाँ एकछिन सोच्नुहोस् त, भाडाङ बुडुङ हामीले जे जे देख्छौँ त्यही त्यही गर्दै जाने भने, हामी कहिले उठेर हिँड्थ्यौँ होला, कहिले छेउमा बस्ने साथीहरूलाई रातिले हान्ने, कहिले के गर्ने त्यस्तो गरेर हामीले त्यहाँ सुत्न दिँदैनथ्यौँ होला, त्यस्तो खालको एकदम भयानक समस्या आउँथ्यो होला। यो चाहिँ हामीलाई प्राकृतिकले एउटा वरदान नै दिएको छ, हाम्रो हातबाट नचल्ने बनाइदिएको हुन्छ र हामीले जे देख्छौँ हामी चाहिँ सुती देखिरहेको हुन्छौँ सबै कुराहरू। हो त्यस्तो अवस्थामा हामी बुझ्न खोज्नु क्या, तपाईँको शरीरमा कुनै, मैले भने अघि नै, तपाईँलाई कुनै अप्ठ्यारो भएर अथवा तपाईँले कुनै चिन्ता लिइरहनु भएको छ, अनावश्यक कुनै तपाईँको दिमागकै कुराहरू खेलिरहेको छ र तपाईँ बुझ्न खोजिरहनु भएको छ कि, बुझ्न खोजिरहनु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त, तपाईँलाई सपना टुट्न जान खोजेको बेलामा चाहिँ तपाईँलाई चाहिँ त्यो ऐठन भए जस्तो हुन्छ तपाईँको, अथवा तपाईँ सुतिरहेको बेलामा तपाईँको कतै
तराईबाट घाँटी थिचेर अथवा सिरानी अप्ठ्यारो भएर तपाईँको मस्तिष्कलाई चाहिँ रक्त सञ्चारको मात्रा कम भएर त्यहाँ चाहिँ अक्सिजनको मात्रा कम हुन पुगेको छ भने पनि के हुन्छ त तपाईँलाई बिउ जान खोज्छ। तपाईँको एउटा यस्तो सिस्टम बनाएको हुन्छ, हामीलाई कुनै मस्तिष्कलाई असर पर्न गयो भने हामीलाई हाम्रो शरीरमा यस्तो खालको सिस्टम अटोनोमिक सिस्टम हुन्छ कि त्यसले चाहिँ हामीलाई बिउ जान खोज्छ। बिउ जानको लागि त के तपाईँ अब तपाईँको तपाईँ निदाको बेलामा तपाईँको सेन्सर सिस्टमलाई पनि ब्लक गरिदिन्छ, तपाईँले आँखा त तपाईँ चिम्लिनै राखेको हुन्छ र तपाईँले सुन्ने क्षमतालाई पनि कम गराइदिएको हुन्छ र तपाईँले अलिकति बढी नै हल्ला भयो भने पछि बिउजिने हो, त्यही सेन्सरलाई पनि ब्लक गरिदिएको हुन्छ हाम्रो सेन्सर सिस्टमलाई हो। त्यस कारणले गर्दाखेरि अब हामीलाई बोलाउने चिच्याउने हल्लाउने त कोही हुँदैन हो, हाम्रो शरीरमा एक किसिमको एउटा हर्मोन उत्पादन हुन्छ र त्यहाँ के हुन्छ त तपाईँलाई चाहिँ अदृश्य चिजहरू एकदम भयानक एकदम डरलाग्दो सपनाहरू देखाइदिन्छ क्या त्यो सिस्टमले नै। कहिलेकाहीँ देखिरहेको बेलामा अप्ठ्यारो भयो भने त्यसरी नै यतातिर पढ्न त गराइदिन्छ क्या, हामीले सपना देखिरहेको हुन्छौँ अरू कुराहरू थाहा हुँदैन, एकदम हामीले नदेखेको चिजहरू के एकदम भूत प्रेतहरू जस्ता चिजहरू देखाइदिन्छ र हामी चाहिँ हामीलाई अप्ठ्यारो महसुस भयो भने हाम्रो शरीरमा अक्सिजनको मात्रा कम हुन गयो भने तपाईँ बिउजिनुहोस् र यता चल्नु चटपटाउनुहोस् भनेर चाहिँ त्यो एउटा शरीरलाई अनुकूल बनाउनका लागि चाहिँ तपाईँलाई बिउजाउने कोसिस गर्दछ हाम्रो शरीरले नै। हामी जब निदाउँछौँ निदाको बेलामा चाहिँ हामीले एक किसिमको हाम्रो शरीरमा हर्मोन पैदा भएको हुन्छ, जुन हर्मोनले चाहिँ हाम्रो शरीरलाई एकदम निष्क्रिय क्या एकदम आलस्य एकदम निन्द्रा एकदम चलचट नमिल्ने खालको त्यो खालको एकदम सुतिरहनु खालको बनाएको हुन्छ क्या एकदम निष्क्रिय बनाइदिएको हुन्छ। जबकि हामी सुतिराख्छौँ जब हामीलाई राति बिउजिनको लागि चाहिँ त्यो हर्मोनको मात्रा रोकिदिन्छ र हामीलाई एक्टिभ बनाइदिन्छ र हामी बिउजिन्छौँ। जब बिउजिन खोज्छौँ सपनाको लागि अघि भनिसकेँ हाम्रो हातबाट चाहिँ के त मस्कुलर प्यारालाइसिस गराइदिएको हुन्छ हो, त्यस्तो अवस्थामा चाहिँ हामीले बिउजिनु पर्दा हामीलाई शरीरमा कुनै पनि गडबडी हुन गएर अक्सिजनको मात्रा अथवा दिमागमा कमी हुन गएर हामीलाई बिउजिन चाहियो भने हाम्रो शरीरमा एकदम भयानक त्यस खालको दृश्य देखाइदिन्छ र हामी बिउजिन्छौँ। जब हामी बिउजिन्छौँ बिउजिन खोज्दाखेरि त्यो तुरुन्तै त हाम्रो हातबाटहरू मांसपेसीहरू त खुकुलो हुँदैन, प्यारालाइसिस गराएको हुन्छ सिस्टमले नै, हाम्रो मानव सिस्टमले नै त्यस्तो बनाएको हुन्छ, यो हामीले एकदम प्रकृतिले दिएको वरदानै भनौँ, यो हामीलाई निष्क्रिय बनाइदिएको हुन्छ र हामी चलन थपाउन खोज्छौँ, अलिकति हामीलाई असहज भइरहेको हुन्छ, हामी हल्लिन खोज्छौँ, हामी बोल्न खोज्छौँ, चिच्याउन खोज्छौँ, आँखा कहिलेकाहीँ हेर्छौँ खिचिरहेको जस्तो लाग्छ, किनकि त्यतिखेर हाम्रो शरीरमा जुन निन्द्रा लगाउने तत्त्व जुन त्यो मस्कुलर प्यारालाइसिस गराउने तत्त्व चाहिँ हाम्रो शरीरमा कम भइसकेको हुँदैन, त्यो घट्दै जान्छ, एक्कासी घट्दै जान्छ र घट्दै गइसकेपछि चाहिँ अनि हामीलाई शरीरलाई एक्टिभ बनाउनलाई अनि उठ्नलाई दिन्छ हो, त्यस्तो अवस्थामा हामी उठ्छौँ र अनि हामी झन् डराउने गर्छौँ, त्यस्तो गर्नु हुँदैन, यो केही पनि होइन, त्यस्तो हामी आत्तिन पर्दैन, हाम्रो शरीरमा अनावश्यक र त्यस्तो कुनै अप्ठ्यारो महसुस भएको कारणले हामीलाई सहजीकरण गराउनको लागि हाम्रो प्राकृतिक तरिकाले नै त्यो एउटा प्रक्रिया भएको हो बिउजानको लागि। र हाम्रो यो रिफ्लेक्स सिस्टमको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तै तपाईँ कहिलेकाहीँ हाम्रो शरीरमा अटोनोमिक सिस्टमले कसरी काम गर्छ यो तपाईँलाई बुझ्न चाहन्छु। तपाईँ कहिलेकाहीँ बाटोमा हिँड्दै गर्दाखेरि तपाईँको खुट्टा काँडा अथवा कुनै पोल्ने आगोमा पऱ्यो भने के हुन्छ, तपाईँको खुट्टा त याद गर्नुभएको होला, फुत्त तपाईँको माथि उचालिन्छ, तपाईँले उचाल्छु भनेर उचाल्दा सोचेर उचालिबस्नुहुन्न कि फुत्तै आफै उचालिन्छ, याद गर्नुभएको छ हो, त्यो रिफ्लेक्स सिस्टम हो। त्यस्तै तपाईँ सुत्नुहोस् अथवा जेसुकै गर्नुहोस् तपाईँ निदाउनुहोस् तपाईँको मस्तिष्कले चाहिँ तपाईँलाई आवश्यक परेकोलामा ती अटोनोमिक सिस्टमहरूलाई चाहिँ एक्टिभ राखिरहेको हुन्छ है हो। त्यसरी तपाईँ कहिलेकाहीँ याद गर्नुभएको होला यो प्यारालाइसिस भए जस्तै कहिलेकाहीँ कुन बेला पनि हुन्छ भने तपाईँ पेनल्टी मारेर बसिरहनु भएको छ अथवा तपाईँको कतै थिच्यो केही भयो धेरै बेर बस्नुभयो भने तपाईँको हात खुट्टा कहिलेकाहीँ निदाइरहेको हुन्छ, त्यस्तो अवस्थामा तपाईँलाई थाहा भएको हुँदैन, तपाईँ उठेर हिँड्न खोज्नुहुन्छ तपाईँको हात खुट्टा किन चल्दैन, त्यतिखेर भने तपाईँको शरीरलाई चाहिने रक्त सञ्चारको मात्रा कम भएको हुन्छ र त्यहाँ चाहिँ अक्सिजनको मात्रा कम भएको हुन्छ र त्यहाँ तपाईँको सेलहरूलाई आवश्यक पर्ने तत्त्वहरूको मात्रा कमी भएको कारणले गर्दा तपाईँलाई एकछिन हिँड्न अप्ठ्यारो हुन्छ, निदाएको झन्झमाउने हो त्यस्तो खालको हुन्छ नि हो, त्यो पनि एउटा प्यारालाइसिस सिस्टम हो। त्यस्तै ऐठन पनि हुँदाखेरि एउटा हाम्रो शरीर अथवा सपना देख्दाखेरि पनि हाम्रो शरीरलाई प्यारालाइसिस गराएको हुन्छ भनेर त्यसरी बुझ्नु होला है त। शरीरमा एक किसिमको इनर्जी आओस् भनेर त्यो खालको सिस्टम बनाइएको हुन्छ, त्यही भएर हामीले निन्द्राबाट बिउज्यौँ भने पनि लामो लामो सास फेर्नुपर्ने हुन्छ, कहिलेकाहीँ हामी सुत्नुभन्दा अगाडि अलिकति पानी धेरै पिएर सुत्नुपर्ने हुन्छ। यदि हामीलाई यस्तो बारम्बार भइरहेको छ भनेदेखि कहिलेकाहीँ हामी के पढ्दाखेरि तपाईँलाई निन्द्रा लाग्छ याद गर्नुभएको छ हो, पढ्दाखेरि हामीले कतिपय कुराहरू चाहिँ किताबहरू पत्रिकाहरू पढ्दै सुत्ने गऱ्यौँ भने एउटै समयमा क्या सधैँ एउटै समयमा सुत्ने गऱ्यौँ भने दिउँसो सुत्ने पानी छ भने त्यसलाई हटायौँ भने र प्रत्येक दिन हामीले 8 घन्टाभन्दा बढी नसुत्ने 8 घन्टा सुत्यौँ भने हामीलाई निन्द्रा पुग्छ हो, अनावश्यक हामी बढी सुत्यौँ भने पनि हामीलाई त्यो खालको समस्याहरू हुन्छ, त्यही भएर हामीले एकदम पानीहरू धेरै पिउनु पर्यो, कम सुत्नु पर्यो, सुत्ने ओछ्यान एकदम समथल चाहियो, सिरानीहरू
धेरै अग्लो धेरै हुन्छ नि हुनुपर्छ ठिक एकदम कम्फर्टेबल खालको हामीले सिरानी पनि राख्नुपर्ने हुन्छ हाम्रो यही बिहेभियर हाम्रो बानीहरूलाई नै हाम्रो ह्याबिटहरूलाई नै हामीले सुधार्यौँ भने ऐठन भनौँ अथवा स्लिपिङ प्यारालाइसिस यो हुँदैन बेलामै साँझमा बेलामै सुत्नु पर्यो र बिहान छिटै उठ्नु पर्यो यस्तो खालको हाम्रो बिहेभियर हुन्छ कहिले काहीँ हामी चाहिँ अत्याधिक कहिले सुत्दैन सुत्ने कहिले काहीँ हामी धेरै सुत्ने कहिले दिउँसै सुत्दिने यस्तो अनेक हाम्रा बिहेभियरले गर्दाखेरि नै हामीलाई चाहिँ यो खालको समस्या भइरहेको हुन्छ त्यसबाट चाहिँ हामीले त्यो बानीहरू हटायौँ भने पानी अलिक धेरै पियौँ भने मैले भनिसकेँ किताब पढ्दै सुत्यौँ भने हामीले दिनमा 8 घन्टाभन्दा बढी नसुत्यौँ भने हामीलाई यो समस्या हल भएर जान्छ यदि पटक पटक यस्तो समस्या दोहोरिरह्यो भने चाहिँ तपाईँले चिकित्सकहरूको सल्लाह पनि लिनुपर्ने हुनसक्छ है चिकित्सकसँग सल्लाह लिने र केही औषधिहरू खानु पऱ्यो औषधि पनि खान सकिन्छ यसको बारेमा औषधिहरूको नाम चाहिँ त्यतिर अब यही भन्न सकिन्न अब तपाईँलाई चेकअप नगरिकन थाहा हुँदैन एउटा हेल्थ पर्सन भएकोले औषधिको नाम पनि म भन्न सक्थेँ तर तपाईँ आफू खुसी औषधि खानु हुँदैन त्यो एउटा हानिकारक छ त्यही भएकोले तपाईँ चिकित्सकको सल्लाह लिनुहोला आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आज बिदा चाहन्छु हस् त बाई बाई।